Annyeonghaseyo. नमस्ते। आज हामी कोरियन भाषाको लागि सामान्य अर्को एउटा जानकारी लिएर आएका छौँ। आज हामी कोरियन भाषामा चाहिँ उच्चारण विधि भनेर चाहिँ हामी लिएर आएका छौँ। कोरियन भाषामा उच्चारण गर्दा शब्दहरू पढ्दा चाहिँ अक्षरहरू पढ्दा चाहिँ कसरी उच्चारण गर्ने यसको बारेमा हामी जानकारी लिएर आएका छौँ। उच्चारण विधि शब्दको कुनै पनि वर्ण शब्दको सुरुमा आउँदा अथवा बिचमा आउँदा हामीले के उच्चारण गर्ने भन्ने एउटा सानो नियम छ। त्यो नियम हामी आज जानकारी गराउन चाहन्छौँ। ग द ब ज है शब्दको सुरुमा आउँदा ग द ब ज शब्दको सुरुमा आउँदा चाहिँ ख थ फ छ हुँदो रहेछ है। शब्दको बीच वा अन्तमा आउँदा ग द ब ज नै हुन्छ है। यदि शब्दको सुरुमा ग द ब जबाट सुरु भएको छ भने तिनीहरू चाहिँ ख थ फ छ हुन्छ। सुरुमा आउँदा मात्रै है, सुरुमा आउँदा मात्रै ख थ फ छ हुन्छ र शब्दको बिचमा आउँदा ग द ब ज नै हुन्छ। यति भए राम्रोसँग ध्यान दिनु होला। अब हामी खाच्छिङको बारेमा अध्ययन गर्छौँ। एउटा कोरियन भाषाको एउटा महत्त्वपूर्ण टपिक नै हो है। खाच्छिङ भन्नाले चाहिँ इङ्ग्लिसमा यसलाई फाइनल कन्सोनेन्ट हुन्छ, नेपालीमा उच्च व्यञ्जन भनेर भन्छौँ हामीलाई। यसलाई खाच्छिङ भन्ने चाहिँ के त कोरियन भाषामा शब्दको तल झुन्डेर आएका व्यञ्जन वर्ण कन्सोनेन्टलाई चाहिँ के त खाच्छिङ भनेर भनिन्छ। खाच्छिङ भनेको चाहिँ के रहेछ भन्दाखेरि कुनै पनि शब्दमा कोरियन भाषा लेख्दाखेरि कुनै पनि शब्दमा तल झुन्डिएर आएका व्यञ्जन वर्ण कन्सोनेन्टलाई चाहिँ के त खाच्छिङ भनेर भन्दो रहेछ। खाच्छिङको उच्चारण अर्ध हाफ हुन्छ। खाच्छिङको उच्चारण तल झुन्डिएर आएका वर्ण कन्सोनेन्टहरूको उच्चारण गरेर हाफ हुँदो रहेछ। प्रायः खाच्छिङको उच्चारण बदल्नुका साथै आफू लगत्तै दायाँपट्टि आएका वर्णलाई समेत बदल्ने गर्दछ। यसले चाहिँ आफू लगत्तै आएका दायाँपट्टि आएका वर्णलाई पनि के त आफू लगत्तै आएका दायाँपट्टि वर्णलाई पनि बदल्ने गर्दो रहेछ। खाच्छिङको उच्चारण अर्ध मात्रै हुन्छ, हाफ हुन्छ है। यसले खाच्छिङको उच्चारण बदल्नुका साथै आफू लगत्तै दायाँपट्टि आएका वर्णलाई पनि बदल्ने गर्दछ। खाच्छिङ भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने खाच्छिङ भनेको शब्दको तल झुन्डिएर आएका व्यञ्जन वर्णलाई चाहिँ के त व्यञ्जन वर्ण कन्सोनेन्टलाई चाहिँ के त खाच्छिङ भनेर भन्दो रहेछौँ। यसको उच्चारण अर्ध हुँदो रहेछ। अनि यसले चाहिँ आफू लगत्तै दायाँपट्टि आएका वर्णहरूलाई पनि प्रायः बदल्ने गर्दो रहेछ। अब हामी यही खाच्छिङको इक्जाम्पल हेरौँ। खाच्छिङ कहाँ कस्तो तरिकाले बदलिँदो रहेछ भनेर त्यसको इक्जाम्पल हेरौँ है। खाच्छिङको इक्जाम्पलको लागि अल्फाबेट क ख ग है पछाडिबाट हेर्नुहोस्। क ख ग खाच्छिङको शब्दको तल झुन्डेर आएपछि के हुँदो रहेछ त क ख गको तीनवटाको क नै हुँदो रहेछ है। अनि यसको इक्जाम्पल हेरौँ। यो क झुन्डेर आयो है, ग झुन्डेर खाच्छिङ शब्दको तल झुन्डेर आयो। यसलाई चाहिँ हामीले के भन्दो रहेछ त क नै भन्दो रहेछौँ है। मोक भनेको चाहिँ के त घाँटी भन्छ है। अब ख खाच्छिङमा आयो झुन्डेर आयो भने ख पनि क नै हुँदो रहेछ है। ख भनेको चाहिँ किचेन भयो है। अनि त्यसपछि क पनि खाच्छिङमा झुन्डेर आयो भने क को पनि क नै हुँदो रहेछ है। फाक भनेको चाहिँ के त बाहिर। अघि हामीले परिभाषामा भनेका थियौँ खाच्छिङको उच्चारण अर्ध हाफ हुन्छ भनेर भनेका थियौँ। यसको उच्चारण कको उच्चारण हामीले अर्ध नै गरेका छौँ। यसको प्रायः उच्चारण अर्ध नै हुन्छ। यसै गरी नको न नै हुँदो रहेछ है। नको न नै हुँदो रहेछ। सान भनेको पहाड, रको ल माल घोडा है। मको चाहिँ म नै हुँदो रहेछ। थाङ भनेको चाहिँ के त रात है। अको चाहिँ अङ्ग हुन्छ है। अको चाहिँ अङ्ग हुन्छ। यो पनि अर्ध नै हो है। सबैको उच्चारण अर्ध नै हुन्छ। थाङ भनेको चाहिँ के त नदी भयो है। अब यसै गरी यदि खाच्छिङमा ब र फ आयो भने पनि प हुँदो रहेछ है। खाच्छिङमा यदि ब र फ आयो भने पनि प हुँदो रहेछ। इक्जाम्पलमा थाप भनेको चाहिँ के त भात, इप भनेको चाहिँ पात भयो है। त्यसै गरी द स थ ज छ र आयो पनि त नै हुँदो रहेछ। यी सातवटा वर्णहरू चाहिँ यदि खाच्छिङको तल झुन्डेर आएका शब्द कुनै पनि शब्दको तल झुन्डेर आएका छन् भने चाहिँ के त सबैको उच्चारण त नै हुँदो रहेछ है।
बोक्न खात्ता बन्द गर्नु है। अघि हामी परिभाषामा भनेको थियौँ खाचिङले आफू लगत्तै आफ्नो लगत्तै आएका वर्णहरूलाई पनि परिवर्तन गर्ने गर्दछ, प्राय परिवर्तन गर्ने गर्दछ भनेर भनेका थियौँ। खात्ता है, यो द खाचिङ भयो, यो द यो दा भयो है, त्यही कारण यो खात्ता भयो है। ओत कपडा भयो, इत्ता हुनु भयो, स आयो भने ता नै भयो, त नै भयो है। छात्ता भनेपछि त खोज्नु भयो। जाँदा जाँदै हजुरहरू समक्ष एउटा सानो जानकारी दिन चाहन्छु। हाम्रो ल्यान्डमार्क एजुकेसनल कन्सल्टेन्सी एन्ड इन्स्टिच्युट जुन बिपी चोक नेपालगञ्जमा रहेको छ, हाम्रो यहाँ कोरियन भाषाको मर्निङ, डे, इभिनिङ कक्षाहरू सञ्चालन भइरहेका छन्। यथाशीघ्र सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ, जसको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ 081 520 170 र 98 042 56 551 मा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले यहाँ दैनिक 2 घण्टा कक्षा सञ्चालन गरिरहेका छौँ र डेली मोडल टेस्टको पनि व्यवस्था गरिरहेका छौँ। यति भन्दै आजलाई बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते, खाम्साहामिदा।